Hello guys, welcome back to my channel. यो भिडियो हाम्रो जाभास्क्रिप्ट ट्युटोरियलको 5th भिडियो हो जसमा म तपाईहरुलाई लुपिङको बारेमा भन्ने छु जसमध्ये फर लुप, व्हाइल लुप, फर इन लुप, फर अफ लुप, फर इच लुप पर्छ। यो सबैको बारेमा हेर्न ट्राई गर्ने छौं। ओके, सो हाम्रो प्र्याक्टिस गर्ने फोल्डरमा जाम, डेस्कटप जाभास्क्रिप्ट मा जाम, यहाँ कोड डट गरौँ। ओके, सो ओके, सो यो हाम्रो प्रिभियस कोड थियो, यसलाई म डिलिट गरेँ अनि यसलाई यता सारौँ। ओके, सो अब लुपिङ भनेको के हो त? लुपिङ भनेको सर्टेन नम्बर अफ लाइन्स अफ कोडलाई रिपिटेडली एक्जिक्युट गराउने तरिका हो। ओके, सो फर इक्जाम्पल यदि तपाईले फेसबुकमा मेसेज लेख्दै हुनुहुन्छ, तपाई आफ्नो गर्लफ्रेन्डलाई आई लभ यु 100 टाइम्स लेख्न चाहनुहुन्छ हैन, त्यो 100 टाइम्स टाइप गर्ने हैन के, हामीले त्यो कुरालाई एउटा लुपमा राख्दिने हो अनि त्यो लुपले आफै त्यही कोडलाई 100 टाइम्स रन गरिदिन्छ अनि तपाईको गर्लफ्रेन्ड पनि खुसी, तपाई पनि खुसी हैन। सो बेसिक तरिकाले बुझ्दाखेरि लुपिङ भनेको त्यही हो। केही कुरालाई हामीले रिपिटेडली एक्जिक्युट गराउनु छ भने लुपिङ युज गर्छौं। ओके, सो मलाई 1 देखि 100 सम्म प्रिन्ट गर्नु छ रे। अब मैले console.log 1 गरे हैन, अनि त्यसपछि फेरि यो गर्ने अनि यहाँ 2 गर्ने अनि यहाँ 3 गर्ने, यस्तो गर्न थाल्यो भने त मेरो त दिन बित्छ। नोड मेन हो, यसरी मैले 100 सम्म गर्न थाल्यो भने त मलाई त 5 घण्टा लाग्न सक्छ हैन। सो यस्तो बेलामा हामीले लुपिङ युज गर्छौं। अब फर लुप युज गरेर 1 देखि 100 सम्म प्रिन्ट गर्न सिकौं पहिला। सो लेट I इज इक्वल टु 0। अब लेट भनेको के हो थाहा छैन भने मैले दोस्रो भिडियोमा तपाईहरुलाई बुझाइसकेको छु। सो लेट I इज इक्वल टु 0, 0 भन्दा नि 1 देखि भनौं न, I 1 देखि। अब मलाई लुपिङ युज गर्नलाई लुपलाई फर भन्छौं के, फर हैन, फर लुप युज गरिरहेछौं हामी। सो I कहाँदेखि भनेर, यो भनेको स्टार्टिङ कन्डिसन हो के, स्टार्टिङ कन्डिसन लेख्छौं, त्यसपछि स्टार्टिङ कन्डिसन लेख्छौं, त्यसपछि लास्ट कन्डिसन लेख्छौं, त्यसपछि इन्क्रिमेन्ट भ्यालु लेख्छौं के हो, यसरी लेख्छौं। अनि यो भनेको हाम्रो के हो त, ब्लक अफ कोड हुन्छ। यो भनेको के हो त, हाम्रो फर लुपको सिन्ट्याक्स हो। भनेपछि स्टार्टिङ कन्डिसन अब कहाँदेखि त भन्दाखेरि I 1 देखि, लास्ट कन्डिसन कहाँसम्म त I लेस देन इक्वल टु 100 सम्म। अनि इन्क्रिमेन्ट कतिले इन्क्रिमेन्ट हुँदै जाने त I प्लस प्लस गर्दिनु, 1 ले इन्क्रिमेन्ट हुँदै जाने भन्न खोजेको चाहिँ। सो I प्लस प्लस, अब त्यो बेला के गर्ने त, I मा के भइराछ त, यो लाइनले के भनिराछ, एउटा भेरिएबल I छ जुन 1 देखि स्टार्ट हुन्छ र 100 सम्म पुग्छ र बीचको इन्क्रिमेन्ट स्टेप भनेको 1 1 ले इन्क्रिमेन्ट हुन्छ भन्न खोजे। I प्लस प्लस भनेको 1 ले इन्क्रिज हुँदै जाने। अब मैले यहाँ त्यही I लाई नै प्रिन्ट गर्दिएँ भने के हुन्छ त, लेट्स सी, यहाँ देख्न सक्नुहुन्छ। सो 1 देखि सबै अल द वे टु 100 सम्म प्रिन्ट भयो। ओके, यो थियो हाम्रो बेसिक लुपिङको एउटा सानो कोड थियो। ओके, अब मलाई यहाँ I को ठाउँमा मलाई चाहिँ ल आई लभ यु भनेर लेख्नु छ अरे। सो यसलाई सेभ गरेँ। अब यहाँ म के गर्छु त, रन गर्छु, यहाँ देख्न सक्नुहुन्छ यति धेरै। अब यही कुरा मैले फेसबुकको इनपुट फिल्ड ल्याएर अनि मैले यो चाहिँ पाइथनबाट एकदम सजिलो तरिकाले गर्न सकिन्छ। पाइथनको पाइअटोगुई लाइब्रेरी युज गरेर यहाँ यसै गरी हामीले लुप युज गर्ने हैन 100 टाइम्स, अनि यो जुन आइराछ नि यहाँ कन्सोलमा आई लभ यु भनेर, यो चाहिँ हाम्रो फेसबुकको इनपुट फिल्डमा जसलाई पठाउने त्यसको इनपुट फिल्डमा क्लिक गर्थ्यो भने त्यहाँ चाहिँ अब हामीले सर्टेन डिले टाइम राख्न सक्छौं, त्यो राखेर अनि 100 टाइम्स लेखदिने बनाउन सकिन्छ के, जो कोहीलाई हामीले यतिकै मजाकमा मेसेज पठाउन सक्छौं। ओके, सो यदि त्यो कसरी गर्ने भन्ने हेर्न चाहनुहुन्छ भने भन्नु होला, म त्यसको अर्को भिडियो बनाउँछु। ओके, यो थियो हाम्रो बेसिक लुपिङको बारेमा। अब हामीले एउटा लिस्ट बनाउँछौं, लिस्टको सबै एलिमेन्टलाई कसरी प्रिन्ट गर्ने त्यो हेरौँ। सो लेट नेम्स भनेर लेखौँ हैन। सो पपुलर नेम के हुन्छ त अहिलेको नेपाली टाइममा, बालेन, पल, त्यसपछि रवि हैन, रवि,
रवि हैन सन्दीप लेखौँ न पपुलर फिगरहरुको बारेमा त्यसै गरी प्रदीप अनि ल यति ल हो यो मेरो लिस्टको नेमहरुलाई आफै प्रिन्ट गर्नु पर्यो के फर एक्जाम्पल हामीले अहिलेसम्म के गरिरहेको थियौं त भन्दाखेरि मलाई बालेन प्रिन्ट गर्नु छ भने नेम्स भित्र 0 राख्छु 0 इन्डेक्समा छ नि त बालेन सो अनि त्यसै गरी चारवटा मैले प्रिन्ट गर्नलाई यसरी लेख्नु परिरहेछ सो सेकेन्ड थर्ड अनि यसरी यो इन्डेक्स सबै प्रिन्ट गरे भने यहाँ के भयो त ओके यहाँ चारवटा आयो तर यो के हो त हामीले म्यानुअली गरिरहेछौं के व्हाट इफ यहाँ 100 वटा नाम भएको भए मैले 100 वटा कन्सोल लग लेख्नु पर्थ्यो त्यो भनेको फिजिबल छैन द्याट्स व्हाइ अब यसलाई कसरी गर्ने त भन्दाखेरि अघिकै अप्रोच युज गर्न सकिन्छ पहिला यो अप्रोच देखाउँछु त्यसपछि लिस्टलाई अलि स्पेशल तरिकाले कसरी गरिन्छ त्यो देखाउँछु सो सुरुमा लेट आई गर्ने फेरि फर के गर्ने त आई भनेको इनरको लागि इन्डेक्स हो के सो आई कहाँदेखि 0 देखि यो भनेको 0 इन्डेक्स 1 इन्डेक्स 2 अनि 3 भनेपछि 3 सम्म जाने हुनु पर्यो के आई सो आई इक्वल टु 0 आई लेस देन इक्वल टु 3 अनि आई प्लस प्लस 1 ले इन्क्रिमेन्ट हुनु पर्यो अनि यहाँ म के गर्छु त console डट लग अब के गर्छु त नेम्स भन्ने लिस्टको ith इन्डेक्स भएपछि के हुन्छ त सुरुमा फर्स्ट टाइम रन हुँदा नेम्स 0 हुन्छ त्यो भनेको यो फर्स्ट नेम आउँछ अनि सेकेन्ड टाइम नेम 1 हुन्छ अनि यो आउँछ हो यसै गरी यो प्रिन्ट हुन्छ भनेपछि 3 लाइन्स अफ कोडमा हामीले एउटा लिस्टको सबै एलिमेन्टलाई एक्सेस गर्न सकिरहेछौं है सबै एक्सेस भयो राइट ओके अझ यहाँ मैले एक्स्ट्रा कोड थपेर इज गुड भनेर लेख्न सक्छु के भनेपछि अब सबको नामको पछाडी इज गुड भनेर आउँछ यहाँ देख्न सक्नुहुन्छ बालिन इज गुड पल इज गुड सन्दीप इज गुड प्रदीप इज गुड ओके सो सबै गुड हो कि हैन त्यो चाहिँ मलाई थाहा भएन जस्ट इट्स प्रोग्राम है अब यो त थियो अलिकति यो जनरल मोर म्याथमेटिकल टर्म्सहरु यहाँ धेरै लेख्न परिरहेछ के मलाई फर्स्ट एलिमेन्ट सेकेन्ड एलिमेन्ट थर्ड एलिमेन्ट अल द वे टु लास्ट एलिमेन्ट युज गर्नु छ भन्नलाई यत्रो यो म्याथमेटिक्स किन युज गर्ने त हैन सो त्यसको लागि सिम्पल तरिका छ लिस्टको लागि के छ भन्दाखेरि फर लेख्ने फर नेम इन नेम्स गर्ने के यो भन्नुको अर्थ के हो त भन्दाखेरि नेम भन्ने भेरिएबल अलि डिप्रिकेट भइराछ सो नेमको ठाउँमा नाम लेख्दिन न नेपाली वर्ड हैन फर नाम इन नेम्स यो भन्नुको अर्थ every name of this list names भन्न खोजे हो के त्यो गरेर के गर्ने त अब console.log मा नाम गर्दिने यति गर्यो भने हाम्रो अघिकै कोड बराबर हो के मैले के गरेन यहाँनिर भन्दाखेरि console.log नै हो त गरे यस सो यहाँ के भइराछ त एक्चुअली यसले इन्डेक्स लिइराछ जस्तो लाग्यो मलाई सो यहाँनिर नाम भन्दा पनि नेम्स को पछाडी नाम भनेर राख्दा ठीक होला सो हो आउँछ हो आयो भनेपछि यहाँनिर नाम भन्दा पनि यहाँ के लेख्नु त फर आई लेखिदिदा ठीक होला अघि हामीले आई 0 देखि 1 2 3 अप टु 3 सम्म जाने भनेर आफै लेखिरा थियौं नि तर यहाँ चाहिँ कहाँसम्म जाने भन्ने कुरा यो लिस्टको लेन्थले आफै डिटरमाइन गरिदिन्छ के सो यसरी हामीले आई इन नेम्स मात्र लेख्दियो भने हाम्रो अघिको कन्डिसन लेख्नै परेन के फर एक्जाम्पल यहाँ मैले चाहिँ अर्को एउटा नाम थपेर हैन राजेश भनेर थपे अर्को एउटा नाम थपे सुजिता भनेर थपे को एउटा नाम लेट्स से कृपा भनेर लेखे हैन सो अब अघिको केसमा 3 थियो अब फेरि दुईटा थपेपछि 5 लेख्नु पर्थ्यो होला तर यसमा जति थपे पनि हामीले यो कोडमा के चेन्ज गर्नै पर्दैन के यो सबै के हो त अलरेडी भ्यालिड छ भनेपछि यहाँनिर आई लेख्दिन्छु म अब फर ith index in names console.log names I भनेपछि त्यही नै हो सो अब के भयो यहाँ रन गरौँ यहाँ फेरि एक्स्ट्रा आयो यहाँनिर देख्न सक्नुहुन्छ सो यसरी हामीले लिस्टको एलिमेन्टहरुलाई चाहिँ लुपमा राख्नु छ भने हामीले जेनरली यसरी युज गर्छौं अब अर्को तरिका म्याप फंक्सन भन्ने छ अझै हामी फंक्सनमा पुगिसकेका छैनौं त्यता पुग्यो भने फर इच र डट म्याप भन्ने फंक्सनको बारेमा पनि कुरा गर्छु ओके सो यो त थियो हाम्रो फर इन अब अर्को व्हाइल लुप पनि कहिलेकाहीँ युज गर्न सकिन्छ व्हाइल पनि त्यस्तै हो सो लेट आई इज इक्वल टु 0 व्हाइल भनेको तबसम्म भने जस्तै हो व्हाइल हैन व्हाइल तबसम्म भन्दाखेरि कति बेलासम्म व्हाइल आई लेस देन इक्वल टु अब इनरको लेन्थ कति छ त
1 2 3 4 5 6 7 अब हामीले कति काउन्ट गरिराख्ने सधैँ काउन्ट गरिराख्ने ल मानौँ 53 वटा लिस्टको एलिमेन्ट्सहरू छ अरे अनि 53 काउन्ट गरेर हामीले वाइल आई लेस देन यसरी 53 लेख्न त सम्भव छैन सो हामीले गर्न के खोजिरहेको त सिम्पली भन्दाखेरि यो हाम्रो लिस्टको लेन्थ जति छ नि हो त्यहाँसम्म जाने भयो त भनिरहेको हो नि हैन भनेपछि सिम्पली नेम्स डट लेन्थ गरिदिने द्याट्स पर्फेक्टली भ्यालिड सो यो कन्डिसन हो भने हामीले ब्र्याकेट भित्र लेख्नु पर्छ अनि लग भयो अब हामीले यहाँ सिम्पली के गर्ने त फेरि कन्सोल डट लग अनि नेम्स अनि आई भनेर लेखेँ ओके अब यसलाई यतिलाई रन गरेर हेरौँ है त पहिला के आउँछ त पहिला यतिलाई रन गरेर हेरौँ नोडपेन यहाँ त बालेन मात्र आयो यहाँ त भनिरहेछौँ हामी आई नेम डट लेन्थसम्म लेन्थ भन्दा कम हुनु पर्यो तर कम हुनु पर्यो भनेर चाहिँ हामीले इन्क्रिज गरेकै छैनौँ कि एभ्री टाइम आई 0 को 0 नै भयो सो 0 मा के छ बालेन छ द्याट्स वाइ बालेन मात्रै प्रिन्ट भयो के तर यहाँ के हुनु पर्यो त भन्दाखेरि अब आईलाई पनि हामीले इन्क्रिज गर्नु पर्यो अघि हामीले फर लुपमा ब्र्याकेट भित्र नै आई प्लस प्लस लेखेका थियौँ तर वाइलमा चाहिँ ब्र्याकेट भित्र चाहिँ यहाँ एक ठाउँमा लेख्नु पर्छ अब लेख्दाखेरि यो चल्छ क्लियर ओके यहाँ देख्न सक्नुहुन्छ बालेन पल सन्दीप प्रदीप राजेश सुजिता कृपा ओके सो यो त थियो हाम्रो लुपिङको बारेमा अझै थुप्रै तरिकाहरू छ फर इक्जाम्पल डिक्सनरीलाई कसरी अब हामीले एक्सेस गर्ने त हैन अघिको मैले डाटा टाइप्समा मैले अब्जेक्ट भनेको थिएँ नि सो फर इक्जाम्पल नाम इज इक्वल टु कुनै एउटा कसको नाम राख्नु name is equal to Amber Heard भनेर राखौँ हैन ओके सो एज इज इक्वल टु एजलाई मानिदिउँ 34 राख्दिउँ अनि एड्रेस इज इक्वल टु एड्रेस इक्वल टु इनोसेन्ट गाइज हर्ट भनेर राखौँ इनोसेन्ट मान्छेको हर्ट नै उसको एड्रेस हो भनेर राखौँ अनि त्यसपछि राखौँ करियर भनेर लेखौँ करियरमा नथिङ भनेर लेखौँ ओके यति भयो अब यो सबै कुराहरूलाई चाहिँ लुपमा कसरी राख्ने त हैन लुपको यसमा पनि के गर्ने त फर की इन नेम्स ओके यो अगाडिको छ नि यो नेम एज एड्रेस करियर यो सबै चाहिँ के हो त की हो अनि पछाडिको एम्बर 34 इनोसेन्ट नथिङ यो भनेको भ्यालु हो के सो फर की इन नेम्स भनेपछि मेरो नेम्स भन्ने अब्जेक्टको सबै की भनेर सबै कीहरू भनेर यो कीले जनाइरहेछ अब के गर्ने त यहाँ भन्दाखेरि कन्सोल डट लग हामीले अहिले प्रिन्ट मात्र गरेर हेरौँ एक्सेस गर्न खोजिरहेको सो नेम्स ब्र्याकेटमा की भनेर यसरी राख्यो भने लेट्स सी के आउँछ है त यहाँ देख्न सक्नुहुन्छ एम्बर हर्ड 34 इनोसेन्ट गाइज हर्ड नथिङ भनेर आयो अब हामीलाई अहिले त भ्यालु मात्र आयो की ड्यास भ्यालुको फर्ममा आउने बनाउनुको लागि के गर्ने त हामीले यहाँ अगाडि की भनेर लेख्दिने ओके की भनेर लेख्दिने अनि एउटा स्ट्रिङमा ड्यास भनेर लेख्दिने फेरि कमा अनि त्यो भ्यालु भयो अब हेरौँ यहाँ देख्न सक्नुहुन्छ नेम एम्बर हर्ड एज 34 अनि एड्रेस इनोसेन्ट गाइज हर्ड करियर नथिङ भनेपछि जम्मा 3 लाइनले यो अब्जेक्टमा जे जति की भ्यालु पेयर छ सबैलाई एक्सेस गर्न सकिरहेछ के भनेपछि यसरी हामीले लुपिङको कन्सेप्ट लाएर डिफ्रेन्ट फर्म अफ प्रब्लमलाई हामीले सल्भ गर्न सक्छौँ ओके सो दिस वाज अल अबाउट लुपिङ यदि तपाईहरुलाई मेरो भिडियोहरु मन पर्दै गइरहेछ भने कमेन्टमा मेन्सन गर्न नबिर्सनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला सो दैट आई गेट मोटिभेटेड अनि मैले फर्दर भिडियोजहरु बनाउँदै जानेछु नेक्स्ट भिडियोमा अब मैले फंक्शन्सको बारेमा बनाउने छु सो टिल देन बाइ बाइ गाइज थ्यांक यू